बर्थडे हैप्पी बर्थडे टु यु छमङ भन छमङ गला बर्थडे टु यु छमङ नेम पढ्कि जा राम्रो निकाल्ले सोर ला एउटा मात्र सोरले पुरा थकाउँछ है के हो यो ला नानो पढ्कि जा पको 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 टिका लाइदिउ कति फुलो खिच्यो लागो पनि नाम सबै निदारमा ओए यसो ओए खो ल यो केक काट्न जान्ने मान्छे को भान्ट्यो